देवी और सज्जन हजुर नया भिडियो में स्वागत है। पार्ट थ्री लेकर आइसकेको छ। पार्ट वन र पार्ट टू हेर्नु भएन भने लिंक डिस्क्रिप्सन में गए हेर्नु होला। हेर्नु भो अब हेर्नु भएन भने के नै गर्न सकिन्छ र तपाईहरु आफ्नो मर्जीको मालिक आफै नै हो हैन। तर डिटेल में आर्ट बुझ्न हो भने चाहिँ पार्ट वन र टू चाहिँ हेरेर आउनु होला। अब यो पार्ट थ्री में चाहिँ हामीले सेकेन्ड कोट कसरी गर्ने को बारे में एकदम भिडियोहरु डिटेल में हाल्ने वाला छम। यही हो ल, यति भन्दै भिडियोलाई अगाडि बढाम। अनि एउटा कुरा, अहिले भर्खरै उड्ती उड्ती खबर आयो कि हैन, धेरैलाई चाहिँ कलर ब्लाइन्ड रहेछ हैन। अब तपाई पनि कलर ब्लाइन्ड छ कि छैन भने चेक गर्नको लागि चाहिँ त्यहाँ हेर्नु, सब्स्क्राइबमा ग्रे देख्नु भएको छ भने चाहिँ तपाईलाई कलर ब्लाइन्ड छ। यसको सोल्युसन पनि छ, त्यहाँ एकचोटि ट्याप गरेर बेल आइकनमा अल गरिदिनुहोस्, तपाईहरु कलर ब्लाइन्डबाट छिटै नै मुक्त हुनुहुन्छ। ल, यति भन्दै भिडियोलाई अगाडि बढाम। लेट्स सी कस्तो हुन्छ। यो चाहिँ फर्स्ट कोटमा युज गरेको पानी हो, त्यही भएर यसलाई चाहिँ फाल्दिम अनि नयाँ पानी हालौँ, यसले चाहिँ फ्रेस कलर दिन्छ। अब सुरुमा त फर्स्ट कोट गरिसक्यौँ, सेकेन्ड कोटतिर जाउँ। सेकेन्ड कोटमा चाहिँ फर्स्ट कोटमा जुन कलर हालेको हो त्यही कलरलाई चाहिँ नि मोर सेचुरेसन बनाएर चाहिँ युज गर्ने हो। किन भन्दाखेरि यो चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ, अनि ट्रान्सप्यारेन्टको मतलब चाहिँ के भन्दाखेरि पहिला गरेको कलर चाहिँ अब यहाँ सेकेन्ड कोटमा पनि देखिन्छ क्या, फर्स्ट कोटमा गरेको कलर चाहिँ सेकेन्ड कोटमा पनि देखिन्छ, किनकि यो त वाटर र कलरको कम्बिनेसन मिलाएर हालिदिएमा हामीले होइन। अनि त्यो गर्दाखेरि चाहिँ वाटरले चाहिँ के गरिदिन्छ भन्दाखेरि फर्स्ट कोटमा हालेको कलर चाहिँ सेकेन्ड कोटमा पनि देखाइदिने काम गर्छ। त्यही भएर हामीले चाहिँ सेकेन्ड कोटमा चाहिँ त्यही फर्स्ट कोटकै सेचुरेसन हल्का बढी बनाएर अनि हाल्ने काम गर्छौँ। अनि त्यो गर्दाखेरि चाहिँ एउटा प्रब्लम के आउँछ भन्दाखेरि हामीले अलिक ढिलो गर्न थालेमा अथवा एकदम टेम्परेचर अलि हाई नै छ तपाईँको एरियामा गर्दै हुनुभयो भने त्यो कलर चाहिँ छिटो छिटो सुकेर चाहिँ अनि नराम्रो इफेक्ट आउँछ के, त्यो इफेक्टले चाहिँ पुरै पेन्टिङै बिगारेर हुन्छ होइन। त्यही भएर यसको सोल्युसन चाहिँ के हो भन्दाखेरि सक्दो ठुलो ब्रस युज गर्नु कि, ठुलो ब्रस युज गर्यो भने धेरै एरिया कभर गर्छ अनि सुक्नुभन्दा अगाडि नै तपाईँले भ्याउनुहुन्छ अनि तपाईँको स्ट्रोक पनि एकदम राम्रो आइरह हुन्छ होइन। अनि त्यही हो, तपाईँको चाहिँ एकदम त्यो इफेक्ट नराम्रो आउँछ अथवा स्मुथनेस आउँदैन भने सक्दो ठुलो ब्रस युज गर्नु, तपाईँहरूलाई धेरैतिरबाट फाइदा हुन्छ। एउटा त स्ट्रोक तपाईँहरूको राम्रो हुन्छ अनि अर्को त के भन्छ यो तपाईँहरूको त्यो इफेक्ट पनि आउँदैन अनि पछि त कन्ट्रोल भइहाल्छ। ल, यसरी नै तपाईँहरूले चाहिँ त्यो इफेक्ट आउने प्रब्लम चाहिँ सल्भ गर्न सक्नुहुन्छ। ल, यहाँ हेर्नु है, मैले अब आँखा बनाइरहेको छु होइन। अब आँखा बनाउँदा चाहिँ मैले त्यति फास्ट फरवर्ड गरेन भिडियोलाई होइन, किन भन्दाखेरि केही भन्न छ क्या मैले होइन। के छ भन्दाखेरि मैले कति बिगिनरहरूलाई देखिरहेको हुन्छ होइन, सुरुमै डिटेलिङतिर गइरहेको हुन्छ कि, सुरुमा चाहिँ डिटेलिङमा नजानु क्या, किनकि डिटेलिङ गरिसकेपछि तपाईँले ओ यहाँनिर कलर थप्न पऱ्यो भनेर पछाडि चाहिँ जान पऱ्यो भने पुरै फेड हुन्छ अनि फेरि डिटेलिङ गर्नुपर्छ अनि त्यति डिटेलिङ पनि राम्रो आउँदैन पछि फेरि गर्दाखेरि होइन। तर सुरुमै तपाईँहरूले पुरै कलरहरू मिलाएर अनि अगाडि बढ्नुभयो भने चाहिँ लास्टमा डिटेलिङ गर्दाखेरि चाहिँ राम्रै रिजल्ट आउँछ। डिटेलिङ गर्नको लागि चाहिँ हतार नगर्नु होला होइन। त्यही भएर मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि डिटेलिङलाई चाहिँ सक्दो लास्टमा गर्नु के, सेकेन्ड कोट त सकिसक्यो होइन। अब थर्ड कोटतिर लागौँ। सेकेन्ड कोटमा चाहिँ त्यति स्मुथनेस आएन, त्यही भएर थर्ड कोटतिर नि लागेर अनि यो स्मुथनेस चाहिँ यही भिडियोमा कभर गरौँ। अनि फाइनल पार्टमा त अब डिटेलमा सबै भ्याउने गरेर लास्ट पार्ट आउने होला नै छ। हुन्छ, अझै एउटा कोट थपेर यो भिडियोलाई अगाडि बढाउँ। अनि अर्को कुरो, सक्नुहुन्छ अथवा बजेटले धान्छ भने चाहिँ राम्रै क्वालिटीकै पेपर र कलर युज गर्नु होइन। कोही कोही बेला चाहिँ तपाईँहरूको पेपर र कलरकै कारणले चाहिँ राम्रो चित्र अथवा कलरहरूको टोनहरू चाहिँ नआउनसक्छ होइन। त्यही भएर सक्नुहुन्छ भने राम्रै युज गर्नु। मैले चाहिँ 300 जिप्समको पेपर युज गर्छु होइन, अनि यो क्यामेलको वाटर कलर युज गर्छु। तपाईँहरू होइन 300 जिप्समकै सक्नुहुन्न भने चाहिँ नर्मल 100-150 वाला स्केच बुकको नि युज गर्न सक्नुहुन्छ होइन, त्यसमा नि राम्रै रिजल्ट आउँछ। यदि तपाईँहरू बिगिनर हुनुभयो, बजेटले या धान्दैन, कतै केही प्रब्लमहरू छ भने होइन, नत्र चाहिँ अलि राम्रै खालि मेटेरियल्सहरू युज गर्नु, त्यसले चाहिँ रिजल्ट पनि राम्रै आउँछ, तपाईँहरूको इम्प्रुभमेन्ट पनि राम्रै हुन्छ होइन। अनि त्यही हो, तर प्र्याक्टिस चाहिँ गरिरहनु, जबसम्म तपाईँ प्र्याक्टिस गर्नुहुन्न तपाईँ पर्फेक्ट हुनुहुन्न होइन। यदि तपाईँलाई पर्फेक्ट हुन हो भने तपाईँले नै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। यति नै हो, ल अब अगाडि हेर्दै जाऊँ के हुन्छ।
अब जाम स्किन टोनमै युज हुने कलरहरूतिर मान्छे हेरी हेरी छुट्टै छुट्टै स्किन टोनहरू हुन्छ होइन, तर अन एन एभरेज चाहिँ के हुन्छ भन्दाखेरि यो ग्याम्रेज ह्यू अनि ब्राउन साइनर र स्कारलेट चाहिँ युज हुन्छ। नर्मली भन्नुपर्दाखेरि चाहिँ ओरेन्ज ब्राउन र ह्यु येल्लो चाहिँ युज हुन्छ होइन, अनि यतिले नै स्किन टोन चाहिँ आइरह हुन्छ। अनि कपालको लागि चाहिँ के हो भन्दाखेरि ब्ल्याक चाहिँ नहाल्नु होइन, बरु ब्ल्याकको ठाउँमा कोबाल्ट ब्लू अनि ग्रिनको युज गर्न सक्नुहुन्छ। अनि कतै डार्क गर्नको लागि लास्टतिर चाहिँ ब्ल्याक युज गर्न सक्नुहुन्छ। ब्ल्याक चाहिँ पुरै फुल्ली एभोइड गर्नुपर्छ होइन, अनि कपाल चाहिँ त्यसरी नै बन्छ। यसको चाहिँ अलिक डिटेलमा जानु पर्ने हुन्छ, म पछिको भिडियोमा कभर गर्छु होइन, त्यसको चाहिँ पुरै सेप ल्याउनको लागि चाहिँ अलिक डिटेलमा गर्न पर्ने हुन्छ। यति नै हो कलरको बारेमा, प्र्याक्टिस गर्दै गइसकेपछि सबै थोक नर्मल भइहाल्छ नि। अब चाहिँ आँखातिर जाम होइन, अब आँखा बनाउँदाखेरि चाहिँ कतिले के मिस्टेक गर्छन् भन्दाखेरि सिधै यहाँनिर ब्ल्याक हालिदिन्छ, र यसरी ब्ल्याक हाल्दाखेरि चाहिँ राम्रो रिजल्ट आउँदैन होइन। त्यही भएर तपाईँहरूले चाहिँ फर्स्ट कोट सेकेन्ड कोट छुट्याउँदै त्यो ट्रान्सप्यारेन्ट बनाउनु पर्ने हुन्छ क्या। अनि सेपमा अनि हार्ड एज र लाइट एज भन्ने हुन्छ होइन, त्यो के हो म पछिको भिडियोमा कभर गर्दै गरौँ न होइन। त्यसमा चाहिँ एकदम मिलाएर स्मुथ बनाएर यो आँखाको सर्कल अनि यो डेप्थ अनि यो कहाँनिर डार्क कहाँनिर लाइट आँखाको कहाँनिर चाहिँ एकदम डार्क हाल्ने त्यो सबै छुट्याउनु पर्ने हुन्छ होइन। त्यो हाले मात्र एकदम हाइपर रियलिस्टिक टाइपको चाहिँ अलि आउन जान्छ के। अनि यो चाहिँ प्र्याक्टिस गर्दै हुँदै जान्छ होइन, तपाईँहरू पनि प्र्याक्टिस गर्दै जानु, यति गर्दै गइसकेपछि चाहिँ हुन्छ। यसरी नै हो ल, अर्को पार्ट चाहिँ छिटै नै आउँछ होइन। यति भन्दै यसपालिको लागि चाहिँ बिदा हुन चाहन्छु, हेरौँ अब के हुँदै जान्छ। हे हे हे, भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। आई एम नट कलर ब्लाइन्ड आर यु लोल।